ग्लोबल आइएम लघु वित्त वित्तीय संस्था लिमिटेडले विभिन्न सहायक स्तरदेखि अधिकृत स्तरसम्मका कर्मचारीहरू आवश्यकता सम्बन्धी सूचना निकालेको छ र यो सूचना श्रावण चार गते निकालिएको हो र यो सूचना अनुसार नेपाल राष्ट्र बैङ्कबाट खप वर्गको इजाजत पत्र प्राप्त राष्ट्रिय स्तर कार्यक्षेत्र भएको यस ग्लोबल आइएम लघु वित्त वित्तीय संस्था लिमिटेड ग्लोबल आइएमी बैङ्क लिमिटेडको शाखा कम्पनी अथवा सहायक कम्पनीको लागि तपसिल बमोजिमका पदहरूमा स्थायी रूपमा पदपूर्ति गर्नुपर्ने भएकोले इच्छुक योग्य उम्मेदवारहरूबाट निवेदनका साथ हालसालै खिचिएको पासपोर्ट साइजको फोटो बायोडाटा नेपाली नागरिकताको प्रतिलिपि शैक्षिक योग्यताको प्रमाणपत्र तथा अनुभवको प्रमाणपत्रहरूको प्रतिलिपिहरूसहित यो विज्ञापन प्रकाशित भएको मितिले पन्ध्र दिनभित्र यस संस्थाको केन्द्रीय कार्यालय विशेषर लमजुङको इमेल यो इमेल ठेगाना दिएको छ यो इमेलमा दरखास्ता आह्वान गरिएको छ भनिएको छ छनौट सूचीमा परेका उम्मेद्वारहरूलाई मात्र परीक्षा तथा अन्तर्वार्ताको लागि टेलिफोन तथा इमेल मार्फत सूचित गरिनेछ भनेको छ र यो सूचनाअनुसार तपाईँहरू जो यो अहिले हामी हेर्न गइरहेका छौँ यो विभिन्न पदहरूमा फर्म भर्दै हुनुहुन्छ उहाँहरूले आफ्नो सम्पूर्ण यो सर्टिफिकेटहरू त्यसरी पासपोर्ट साइजको फोटो निवेदन हातले लेखेको निवेदन त्यसरी यो नागरिकताको फोटोकपी र यो अन्य विभिन्न यो अनुभवहरूको छ भने अनुभव मागेको छ भने त्यसको प्रमाणपत्रहरूको प्रतिलिपि यहाँ दिएको इमेल ठेगाना भ्याकेन्सी डट जिआइएलबी एट द रेट जिमेल डट कममा तपाईँहरूले पठाउनु पर्नेछ भनिएको छ र अब कुन कुन पद मागेको छ भनेर हामी हेरौँ हामी सबैभन्दा अन्तिमबाट हेरौँ सबैभन्दा तल छ सायक अथवा कनिष्ठ सायक पद छ सबैभन्दा तल यो श्रेणी चाहिँ सायक श्रेणी हो सङ्ख्यामा केही भनिएको छ यति उति यतिजना उतिजना भनेर तोकिएको छैन र यसको लागि योग्यता कक्षा बाह्र को परीक्षा उत्तीर्ण भएको र कम्तीमा दुई वर्षको लघुवित्त वित्तीय संस्थामा कार्य अनुभव भएको हुनुपर्नेछ भनेको छ र यो सबैभन्दा स्वर्गै पद सहायक अथवा कनिष्ठ सहायकको लागि बाह्रको जुनसुकै विषयमा बाह्र गछ पास र दुई वर्ष चाहिँ लघुवित्त वित्तीय कम्पनीमा काम गरेको अनुभव हुनुपर्छ भनेको छ र यदि तपाईँहरूको अनुभव छैन भने तपाईँहरूलाई सर्टलिस्टमै पारिँदैन तपाईँहरूले फर्म भरे पनि अनुभव नभए पनि ज जतिले फर्म भर्नुहुन्छ उहाँहरूको सर्टलिस्टबाटै उहाँहरूलाई हटाइने सम्भावना बढी हुन्छ किनभने यहाँ दुई वर्षको अनुभव भनिएको छ कम्ती कम्तीमा पनि र अर्को पद छ प्रदेश प्रमुख यो प्रदेश प्रमुखको लागि ब्याचलर पास गरेर बैङ्क तथा विद्य संस्थामा पाँच वर्षको काम गरेको अनुभव भनिएको छ प्रदेश प्रमुख अर्को छ लेखा तथा वित्त विभागीय प्रमुख लेखा तथा वित्त विभागीय प्रमुखको लागि स्नातक ब्याचलर पास गरेर बैङ्क तथा वित्तीय संस्थामा तिन वर्ष काम गरेको हुनुपर्नेछ र लेखा तथा वित्त विभाग प्रमुख भई काम गरेकोलाई प्राथमिकता दिइनेछ आन्तरिक लेखा परीक्षक सहायक यसको लागि सेमी क्वालिफाइड चार्टर एकाउन्ट वा स्नातक त अध्ययन पुरा गरी बैङ्क तथा वित्तीय संस्थामा कम्तीमा तिन वर्ष कार्य अनुभव भएको अनुगमन अधिकृत मान्यता प्राप्त विश्वविद्यालयबाट ब्याचलर पास गरी बैङ्क तथा वित्तीय संस्थामा तिन वर्षको अनुभव भएको सूचना प्रविधि विभाग सूचना प्रविधि विभागमा यो आइटी इन्फर्मेसन टेक्नोलोजी अथवा सूचना प्रविधिमा स्नातक ब्याचलर पास गरेर गरेको र सहायक श्रेणीको लागि यो आइटीमा दुइटा छ सूचना प्रविधि विभागमा अधिकृतको लागि आइटी सूचना प्रविधिमा ब्याचलर पास गरेको हो र अर्को यो सूचना प्रविधि सहायकको लागि बाह्र कक्षा उत्तीर्ण गरी कम्प्युटर हार्डवेयर सम्बन्धी ज्ञान अफिस प्याकेज इमेल इन्टरनेट वेबसाइट डिजाइनको ज्ञान र लघुवित्त वित्तीय संस्थाको आइटी विभागमा कम्तीमा एक वर्ष कार्य गरेको भनेको छ र यो विभिन्न पदहरू छ र त्यसै अर्को यो उमेर उमेर अधिकृत श्रेणीको तहमा एक्काइस वर्ष पुरा भए चालिस ननागेको सहायक श्रेणीमा अठार वर्ष पुरा भए पैँतिस वर्ष ननागेको र महिलाहरूको लागि महिलाहरूको हकमा माथिल्लो उमेरको हदमा पाँच वर्ष थप भनेको छ यो चालिस वर्षको ठाउँमा पैँतालिस र पैँतिसको ठाउँमा चालिस हुन्छ महिलाहरूको लागि र संस्थामा कार्यरत कर्मचारीहरूको लागि उमेर हद लाग्ने छैन सबै पदका लागि मोटरसाइकल ड्राइभिङ लाइसेन्स हुनुपर्नेछ नोट कर्मचारी आवश्यकताको विज्ञापन आंशिक वा पूर्ण रूपमा रद्द गर्ने सम्पूर्ण अधिकार यस वित्तीय संस्थामा रहनेछ भनिएको छ र यो ग्लोबल आइएम लघुविध वित्तीय संस्थाको प्रधान कार्यालय बेसी सहर आठ लमजुङ जिल्लामा रहेको छ र तपाईँहरूको यो भ्याकेन्सी तपाईँहरू जो जतिले यो पठाउन चाहनु भएको छ भ्याकेन्सी यसमा फर्म गर्दै हुनुहुन्छ उहाँहरूले यो इमेल ठेगानामा आफ्नो यहाँ उल्लेख गरिएको डकुमेन्टहरू पन्ध्र दिनभित्र पठाउनु पर्नेछ साउन्ड दुई गति आएको थियो भने अब तपाईँहरूले साउन्ड साउन्ड सत्र गतेभित्र तपाईँहरूले यो फर्म भर्न सक्नुहुनेछ र यस्तै यस्तै नयाँ नयाँ जागिर सम्बन्धी सम्पूर्ण जानकारी लोकसेवा शिक्षक सेवा तयारीको लागि महत्त्वपूर्ण सामग्रीहरूको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेललाई अन गर्नुहोला र यो श्रावण महिना पनि विभिन्न अन्य भ्याकेन्सीहरू आइरहेको छ र त्यो भ्याकेन्सीहरू पनि यस युट्युब च्यानलको भिडियोजपट्टि गएर हेर्न सक्नुहुन्छ अस् धन्यवाद नमस्कार